श्रव्य दृश्य माध्यमबाट जनताको सूचनाको हक प्रत्याभूत गराउन राष्ट्रको सर्वोत्कृष्ट खबर माध्यमको रूपमा पहिचान बनाएको एभेन्यूज खबरले जनहितका लागि तीव्रताका साथ सत्य तथ्य सूचनामा जोड दिँदै आएको छ। स्थापनाको छोटो समयमा नै निष्पक्ष र जीवन्त खबर माध्यममा पहिचान स्थापित गरेको खबरले सूचनामूलक प्रस्तुतिका अलावा जनताको सुख दुःखको सहयात्रीको भूमिका समेत निर्वाह गरेको छ। एभेन्यूज खबर बाढी पहिरो भूकम्प भोकमरी संक्रमण सामाजिक उत्तरदायित्व अनि राजनीतिक अकर्मण्यता र राष्ट्रियताका लागि जनस्तरमा दरिलो सहयात्री बनिसकेको छ। पहिलो वर्ष सिकाइ, दोस्रो वर्ष निरन्तरता, तेस्रो वर्ष अनुभव, चौथो वर्ष परिपक्वता, पाँचौ वर्ष सर्वोत्कृष्टताका वर्षहरूको रूपमा एभेन्यूजले आफूलाई स्थापित गरेको छ। छैटौँ वर्ष सामाजिक उत्तरदायित्व, सातौँ आठौँ र नवौँ वर्ष व्यावसायिकताको बेग्लै उचाइ प्राप्त हुँदै एभेन्यूज अघि बढेको छ। आरोह अवरोहपूर्ण हाम्रो यात्राले आज 13 वर्ष पुरा गरेको छ। स्थापनाको 13 वर्ष पुरा गरी 14 वर्षमा प्रवेश गरेका छौँ। 2064 असार 32 गते साँझ 6 बजे नेपाली आकाशमा एभेन्यूज टेलिभिजनको संकेत प्रवाह भएको थियो। तर त्यही संकेत मार्फत हामी श्रव्य दृश्यका साथ दर्शकसँग जोडिएका थियौँ। हरपल खबर विश्वसनीय तथ्य सहितको यात्रामा हामी 9 वर्षपछि एभेन्यूज टेलिभिजनबाट खबरमा रूपान्तरण भयौँ। राष्ट्र राष्ट्रियता र स्वाभिमानको जागेरना, विविधताको सम्मान, गलत पात्र र प्रवृत्तिको उत्खनन र सत्कर्मको पूजा हाम्रो ध्येय हो। दबिएका दबाइएका आवाजको प्रस्फुटन, हर क्षेत्रमा सम्भावनाको खोजी र राज्य सञ्चालक प्रतिको निरन्तर निगरानी हाम्रो कर्म हो। हर मसिना विषयभित्रको गहिराई, हर क्षेत्रको सामान्य असामान्य दिनचर्या र नदेखिएका तथ्यको उजागर हाम्रो शैली हो र यही शैलीले एभेन्यूज खबरलाई राष्ट्रको सर्वश्रेष्ठ न्युज च्यानलमा स्थापित गरेको छ। जान अनजानका अनेकौँ गल्तीले तीखो आलोचना खेपेका छौँ, गर्व गर्न लायक सत्कर्म पनि गरेका छौँ। सीमित स्रोत साधनले खबरको गहिराईसम्म पुग्न, आम रुचिलाई उधिन्न र सर्वाङ्गीण हितको राष्ट्रिय दायित्व पुरा गर्न सकेका त छैनौँ होला, तर 13 वर्षको अनुभवसँगै दर्शकको अगाध स्नेहको जगमा परिष्कृत र परिपक्व हुँदै खबरसँग देश जोड्ने अभियानमा अविचलित छौँ। हो, उमेरका वसन्तसँगै वयस्क हुने यो यात्रा चुनौती रहित छैन, तर गौरवपूर्ण इतिहासको रक्षा, समुन्नत भविष्यको स्वर्णिम कल्पनामा पत्रकारिताको मूल मर्म नभुली खबर प्रवाहमा जिउँदो जाग्दो आफ्नो अस्तित्व छ भन्नेमा हामी दुविधा छैनौँ। देशभर फैलिएको सञ्जालमा आबद्ध भएर अहोरात्र खटिने खबर कर्मीकै प्रयासमा समयचक्रसँगको प्राविधिक स्तरोन्नतिले राष्ट्रिय अभियानहरूमा हामीले आफैलाई प्रमाणित गरेका छौँ र यस्ता अभियानमा दर्शकको पहिलो रोजाइ बन्न पाउँदा उत्साहित पनि छौँ। 13 वर्षको समयमा एभेन्यूज खबरलाई परिष्कृत बनाउन योगदान पुर्याउने हातहरू, सङ्घर्षका कठिन मोडमा तङ्ग्याउन भर्थे गर्ने आत्मीय साथहरूप्रति नमन गर्न चाहन्छौँ। हामी समुन्नत र सुसंस्कृत समाज निर्माणमा सहयोगी बन्न चाहन्छौँ र बन्न चाहन्छौँ मुलुक र मुलुकवासीलाई खबर प्यास मेटाइरहने बेदागी माध्यम, जसको दीर्घ जीवन तपाईँ समादरणीय दर्शकको हातमा छ र त्यो सदा प्राप्त भइरहनेमा हामी विश्वस्त छौँ। आउँदा दिनहरूमा चुनौतीलाई पन्छाउँदै समाज राष्ट्र राष्ट्रियता र नागरिकप्रति उत्तरदायी भइरहने प्रण गर्दछौँ हामी। राष्ट्र राष्ट्रियता र स्वाभिमानको एकताबद्ध प्रयास आज परिपक्व परिमार्जित र व्यावसायिक खबर टेलिभिजनको रूपमा स्थापित भएको छ भन्ने हाम्रो विश्वास हो। यो 13 वर्षको अथक अनवरत यात्रामा हामीलाई सहयोग साथ र समर्थन दिनुहुने तपाईँ समादरणीय दर्शकवृन्द, हाम्रा कर्मचारी वर्ग, विज्ञापनदाता, केबल तथा डिटिएस सञ्चालक मित्रहरू, शुभेच्छुक सम्पूर्ण महानुभावहरूमा हामी एभेन्यूज खबरका तर्फबाट आभार प्रकट गर्दछौँ।